स्वागत छ तपाईहरुलाई अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा र सदा जस्तै आज पनि म तपाईहरुको लागि एउटा महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरको सेट लिएर आएको छु र आजको सामग्री शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा तयारी गर्नु हुने प्राथमिक तह निम्न माध्यमिक तह र माध्यमिक तहको लागि अति नै उपयोगी हुनेछ तपाईलाई आजको प्रश्नहरु कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला आजको पहिलो प्रश्न छ राज्यका नीतिहरू नेपालको संविधानको कुन धारामा र कतिवटा उल्लेखित छन् धारा 50 मा 13 वटा धारा 51 मा 12 वटा धारा 51 मा 13 वटा र धारा 52 मा 13 वटा राज्यका नीतिहरू नेपालको संविधान 2072 को कुन धारामा र कतिवटा उल्लेखित छन् हो यो चाहिँ धारा 51 मा हो र 13 वटा छन् याद गर्नु होला धारा 51 मा छन् उल्लेख गरिएको छ र तपाईको 13 वटा छन् प्रश्न नम्बर 2 स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिएको छैन अप्सनहरू छन् क विद्यालयको नामकरण ख मा आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन ग मा सामुदायिक शिक्षकको नियुक्ति तथा नियमन र घ मा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन स्थानीय सरकार सञ्चालन ऐन 2074 मा दिएको मध्ये सामुदायिक शिक्षकको नियुक्ति तथा नियमन भन्ने चाहिँ यो चाहिँ व्यवस्था छैन अरु सबै व्यवस्थाहरू छन् प्रश्न नम्बर 3 हेरौं त शिक्षा ऐनमा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ शिक्षा ऐन 2028 मा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था कति कुन दफामा छ त दफा 15 दफा 16 दफा 17 र दफा 18 हो शिक्षा ऐनमा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था दफा 16 मा उल्लेख गरिएको छ प्रश्न नम्बर 4 हेरौं शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाए लागू कसले गर्न सक्छ अप्सनहरू छन् क मा शिक्षा मन्त्रालयले ख मा शिक्षा विभागले ग मा नेपाल सरकारले र घ मा व्यवस्थापिका संसदले शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाई लागू कसले गर्न सक्छ त भन्नु होला भने यो शिक्षा मन्त्रालयले हो शिक्षा मन्त्रालयले निर्देशिका बनाउँछ अर्को प्रश्न हो 5 मा हेरौं शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले विदा सम्बन्धी कस्तो सुविधा पाउने व्यवस्था छ क मा नेपाल सरकारको राज्य मन्त्री सरह ख मा नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी सरह ग मा नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह र घ मा नेपाल सरकारले तोके बमोजिम शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले विदा सम्बन्धी कस्तो सुविधा पाउने व्यवस्था उल्लेख छ त भन्नु होला भने यो चाहिँ हो नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह भनेर उल्लेख गरिएको छ प्रश्न नम्बर 6 शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ संकुचित अर्थ व्यापक अर्थ वास्तविक अर्थ र अनौपचारिक अर्थ शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको यो संकुचित अर्थ हो शिक्षा भनेको मानिसको मानसिक शारीरिक सामाजिक सम्पूर्ण पक्षको सर्वाङ्गीण पक्षको विकासको लागि हो प्रश्न नम्बर 7 सिटिभिटीको पूरा रूप के हो अप्सनहरू छन् काउन्सिल फर टेक्निकल एजुकेसन फर भोकेसनल टिचिङ काउन्सिल अफ ट्रेनिङ फर भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ काउन्सिल फर टेक्निकल एजुकेसनल एन्ड भोकेसनल ट्रेनिङ काउन्सिल अफ टेक्निकल एजुकेसन फर भोकेसनल टेस्टिङ दिएका मध्ये सिटिभिटीको सही पुरा रूप के हो त भन्नु होला भने यो हो काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ हो काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ प्रश्न नम्बर 8 शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ यो भनाइ कसको हो शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ यो चाहिँ भनाइ कसको हो स्किनर थन्डाइक पिल कुरवाइन कुरो कसको भनाइ हो त शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण सिकाइसँग हुन्छ यो चाहिँ भनाइ हो स्किनरको बिएफ स्किनरको भनाइ हो प्रश्न नम्बर 9
जा पियाजेका अनुसार बाल बालिक बाल विकासको आत्मकेन्द्रित सभ्यता कुन हो जिन पियाजे हामीले जा यसको प्रोनाउन्सिएसन जा पियाजे हुन्छ जा जा पियाजेका अनुसार बाल विकासको आत्मकेन्द्रित अवस्था कुन हो इन्द्रिय चाल अवस्था खमा पूर्व क्रियात्मक अवस्था गमा औपचारिक क्रियात्मक अवस्था र घमा मूर्त क्रियात्मक अवस्था यसरी पियाजेका अनुसार बाल विकासको आत्मकेन्द्रित अवस्था होइन युगोसेन्ट्रिक पिरियड भनेर यो पूर्व क्रियात्मक अवस्थालाई चिनिन्छ होइन 2 देखि 7 वर्षसम्मको पूर्व बाल्य अवस्था पनि भनिन्छ यसलाई भन्छौँ एलिजाबेथ हर्लकका अनुसार र जा पियाजेलाई पूर्व क्रियात्मक अवस्था प्रिय अपरेसनल पिरियड पनि पिरियड भनेर नामकरण गरेका छन् प्रश्न नम्बर 10 हेरौँ त सिकाइ स्थानान्तरणको सामान्यकरण सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ सिकाइ स्थानान्तरणको सामान्यकरण सिद्धान्तका प्रतिपादक थन्डाइक चार्ल्स जुट बेब स्किनर जा पियाजे हो सिकाइ स्थानान्तरणको सामान्यकरण सिद्धान्त थ्योरी अफ जेनरलाइजेसन यो चाहिँ चार्ल्स जुडको सिद्धान्त हो प्रश्न नम्बर 11 व्यक्तिगत प्रेरणा कुन होइन जीवनको लक्ष्य खमा मनोवृत्तिहरू गमा उपलब्धि र घमा आदत व्यक्तिगत दिएको मध्ये व्यक्तिगत प्रेरणा कुन होइन त प्रेरणाहरू व्यक्तिगत र सामाजिक होइन हुने हुन्छन् आर्जितहरू हुन्छन् होइन त्यसै गरी जन्मजात पनि हुन्छन् र व्यक्तिगत प्रेरणामा यो चाहिँ उपलब्धि भन्ने चाहिँ यो होइन होइन अरू हुन् प्रश्न नम्बर 12 ल अफ मल्टिपल रेस्पोन्स एन्ड ट्रेनिङ होइन बहु प्रतिक्रिया र श्रृङ्खलाको नियम कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ कुन सिकाइ सिद्धान्तहरूको विशेषता हो यो स्किनर थन्डाइक प्याजे बान्डुरा ल अफ मल्टिपल रेस्पोन्स एन्ड ट्रेनिङ भन्ने महत्त्वपूर्ण विशेषता हो यो चाहिँ कसको हो त भन्नुहोला भने यो थन्डाइकको हो होइन यो चाहिँ थन्डाइकको सिद्धान्त हो प्रश्न नम्बर 14 सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने मुख्यतया कुन वादले हो व्यवहारवाद प्रयोजनवाद संज्ञानवाद निर्माणवाद सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने भनेको यो चाहिँ तपाईँको यो व्यवहारवादले हो व्यवहारवादले सूत्रलाई नियमलाई जोड दिन्छ अनि संज्ञानवादले नियम सिद्धान्तलाई भन्दा पनि उदाहरणलाई इन्ट्युसन अन्तर्दृष्टिलाई समस्या सम्बन्धनलाई जोड दिन्छन् प्रश्न नम्बर 15 शैक्षणिक उद्देश्यका विशेषता कुन होइन होइन शैक्षणिक उद्देश्यका विशेषताहरू छन् त्यो मध्ये कुन होइन तलका मध्ये हेर्नुहोला कमा सर्वव्यापी खमा वास्तविक गमा परिमाणमुखी र घमा अवलोकन गर्न सकिने शैक्षणिक उद्देश्यका विशेषता कुन होइन त भन्नुहोला भने चाहिँ यो परिमाणमुखी होइन है त नजिकै होला परिणाममुखी हुन्छ होइन रिजल्ट ओरिएन्टेड भन्ने हो तर परिमाणमुखी भन्ने चाहिँ होइन यो चाहिँ गलत शब्द हो यसमा मिल्दैन परिमाण सङ्ख्या भन्न खोजेको होइन परिणाममुखी भएको भए मिल्थ्यो प्रश्न नम्बर 16 राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी टन्डरको रूपमा विकास गरिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी के को रूपमा त हो त गतिशील दस्तावेज हो कि खमा मागर चित्र गमा दिशानिर्देशक घमा आधार स्तम्भ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी यो मार्गचित्रको रूपमा विकास गरिएको छ मार्गचित्रको रूपमा याद गर्नुहोला प्रश्न नम्बर 17 हेरौँ त पेटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा देखाएका मध्ये कुन पर्दैन पेटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा कुन पर्दैन त पर्सनल मास्टी मेन्टल मोड स्योर भिजन कोअपरेसन पेटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा कुन पर्दैन त भन्नुहोला भने यो कोअपरेसन भन्ने चाहिँ यो चाहिँ पर्दैन है त पेटर सेन्जका सिकाइका सङ्गठनका तत्त्वहरूमा यो चाहिँ कोअपरेसन भन्ने चाहिँ पर्दैन पर्सनल मास्टी मेन्टल मोड सेयर भिजन टिमवर्क पर्छ प्रश्न नम्बर 18 हेरौँ भूकम्पबाट आत्मसुरक्षा गर्न विद्यार्थीलाई सिकाउनु पर्ने आत्मसुरक्षाको सही स्टेप कुन हो व्यवस्थापनसँग सम्बन्धित पनि छ विपद व्यवस्थापनसँग सम्बन्धित पनि छ ड्रप होल्ड अन कभर कभर ड्रप होल्ड अन ड्रप कभर होल्ड वान कभर ड्रप यो चाहिँ कुन चाहिँ स्टेप हो त सही स्टेप भूकम्पबाट पनि आत्मसुरक्षा गर्नको लागि विद्यार्थीलाई सिकाउनु पर्ने यो चाहिँ कुन हो त एउटा व्यवहार कुशल सिप पनि हो यो चाहिँ हो ड्रप हुने कभर गरेर होल्ड अन गर्ने है प्रश्न नम्बर 19 हेरौँ विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा दिएका मध्ये कुन निकायले सञ्चालन तथा प्रकाशन गर्छ
नासा भन्ने तपाईँलाई पक्कै पनि थाहा छ, नेसनल अचिभमेन्ट अफ स्टुडेन्ट, नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट अचिभमेन्ट है, नेसनल असेसमेन्ट अफ स्टुडेन्ट अचिभमेन्ट, विद्यार्थी राष्ट्रिय विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण होइन, कसले हो त, शिक्षा मन्त्रालय, खमा शिक्षा मानव सुध विकास केन्द्र, घमा नेपाल सरकार, र घमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा होइन को सञ्चालन गर्ने भनेको यो चाहिँ यो इआर पनि भन्छ होला है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, एजुकेशन रिभ्यू अफिस 2066 साल 7 इयरमा स्थापना भएको थियो, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। शैक्षिक गुणस्तर केन्द्रको प्रमुखलाई प्रमुख परीक्षक भन्ने नियम छ त्यसमा। त्यहाँ प्रश्न नम्बर 20 हेरौँ, शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार पहिलो चरणको तालिममा शिक्षक छनौट गर्दा कस्ता शिक्षकलाई प्राथमिकता दिइनेछ भनिएको छ, स्थायी कमा स्थायी शिक्षक, खमा कुनै पनि तालिम नलिएका स्थायी शिक्षक, गमा कुनै पनि तालिम नलिएका शिक्षक, र घमा विद्यालय निरीक्षकको सिफारिस अनुसार। प्रश्न यसरी नै सोधिदिन्छ, तपाईँहरूले एकदमै गहन रूपमा पढ्नुपर्ने हुन्छ। शिक्षक पेसागत विकास प्रारूप 2072 तपाईँलाई थाहा छ यो अनुसार पहिलो चरणको तालिममा शिक्षक छनौट गर्दाखेरि तपाईँको यहाँ कुनै पनि तालिम नलिएका स्थायी शिक्षकलाई पहिलो प्रायोरिटी दिइन्छ होइन, कुनै पनि तालिम नलिएका स्थायी शिक्षकको मध्येबाट पहिला छानिन्छ। प्रश्न नम्बर 21 विद्यार्थीलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन हो, कमा निर्माणात्मक मूल्याङ्कन, खमा निरन्तर मूल्याङ्कन, गमा निर्णयात्मक मूल्याङ्कन, र घमा सुधारात्मक मूल्याङ्कन। विद्यार्थीहरूलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन कुन हो त भन्दाखेरि यो चाहिँ हो निर्माणात्मक मूल्याङ्कन हो, यो निर्माणात्मक मूल्याङ्कन हो, याद रहोस् तपाईँहरूलाई। प्रश्न नम्बर 22 हेरौँ, कम्प्युटरको सीमितता तलका मध्ये कुन हो, होइन कम्प्युटरको सीमितता लिमिटेसन कुन हो त, तीव्र गति, अधिक स्मृति, परनिर्देशित, अधिक कार्यक्षमता। कम्प्युटरको सीमितता भनेर तलका मध्ये कुनलाई मानिन्छ भन्नुहोला भने यो चाहिँ हो परनिर्देशिता, होइन निर्देशिता भनेको परनिर्देश हुन्छ, कम्प्युटर आफैले सोच्न सक्दैन, यो चाहिँ अरूबाट निर्देशित हुने कुरा हो। तीव्र गति, अधिक स्मृति, अधिक कार्यक्षमता, यी सबै कम्प्युटरका विशेषता हुन्, फाइदाहरू हुन् भने यो चाहिँ परनिर्देशित हुने होइन, अध्यावधि गरेर रहन पर्ने, यी भनेका यसका सीमितता हुन्, लिमिटेसनहरू हुन् है। प्रश्न नम्बर 23 सिडिसी 1700 कुन पुस्ताको कम्प्युटर हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, कम्प्युटरका विभिन्न पुस्ताहरू छन्, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड अनि फोर्थ भनेर, यो चाहिँ हो तेस्रो जेनेरेसन थर्ड पुस्ताको कम्प्युटरको उदाहरण हो यो सिडिसी 1700। प्रश्न नम्बर 24 हेर्नु होला, देखाएका मध्ये सर्च इन्जिनको उदाहरण कुन हो, इन्टरनेटसँग सम्बन्धित छ, बेडु, जुम, फेसबुक, स्काइप, होइन कुन चाहिँ हो त यो सर्च इन्जिनको उदाहरण, ब्राउजर भनेको है, सर्च इन्जिन भनेको ब्राउजर हो जहाँबाट हामीले नयाँ कुराहरू इन्टरनेटबाट सर्च गर्छौँ, हो यो चाहिँ हो बेडु है, यो बेडु भनेको गुगल क्रोम, ओपेरा मिनी, यस्तो ब्राउजर हो एउटा है। 25 नम्बर प्रश्न हेरौँ त, नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम भर्चुअल क्लासरुमको सुरुवात कहिले भएको थियो, भर्चुअल क्लासरुमको सुरुवात भएको थियो नेपालको शैक्षिक इतिहासमा यो कहिले हो त, विश्व 2072, विश्व 2073, विश्व 2074, विश्व 2077, कहिले हो त नेपालको शैक्षिक इतिहासमा भर्चुअल क्लासरुमको सुरुवात भएको भनेको 2073 भूकम्प प्रभावित 11 जिल्लामा भएको थियो, भर्चुअल स्कुलको सुरुवात होइन, भूकम्पबाट प्रभावित भएका 11 जिल्लामा 73 भएको हो, याद गर्नुहोला। प्रश्न नम्बर 26 माइक्रोसफ्ट डिफेन्डर के हो, माइक्रोसफ्ट डिफेन्डर कम्प्युटरको बेसिक कुराहरू सम्बन्धी पनि तपाईँले पढ्नुपर्नेछ, पाठ्यक्रममा तोकेको छ, हो माइक्रोसफ्ट डिफेन्डर के हो त, फ्री एन्टिभाइ म्यालवेयर सफ्टवेयर हो कि, फ्री एप फाउन्ड इन द एप स्टोर हो कि, फ्री साइबर क्राइम डिफेन्डर सफ्टवेयर हो कि, साइबर सेक्युरिटी एप हो। यसरी इङ्ग्लिसमा पनि आइदिएको छ, आयोगको परीक्षाहरूमा आइकी क्वेसनहरू यिनीहरू इङ्ग्लिसमा सोधिदिन्छ परिभाषाहरू होइन, यो माइक्रोसफ्ट डिफेन्डर भनेको तपाईँले विन्डो डिफेन्डर देख्नुहुन्छ तपाईँ कम्प्युटर ल्यापटपहरूमा, ल्यापटपमा, यो भनेको फ्री एन्टिभाइरस एन्टी म्यालवेयर सफ्टवेयर हो, एन्टिभाइरस भनेको एन्टी म्यालवेयर, एन्टी म्यालवेयर भनेको एन्टिभाइरस सफ्टवेयर, यो फ्री हुन्छ कम्प्युटरमा, यो अहिलेको आधुनिक कम्प्युटरमा अटोमेटिक त्यो इन्स्टल भइरहेको हुन्छ। प्रश्न नम्बर 27 समूहमा नमिल्ने पहिचान गर्नुहोला, कमा चितवन, खमा बारा, गमा पर्सा र घमा रौतहरू, यो आइयो क्वेसन हो,
यो समूहमा नमिल्ने भनेको तपाईँले पक्कै पनि यो सामान्य ज्ञान जानेको साथीहरूलाई पनि सजिलो छ। यो चाहिँ के हो भने 12 पर्स र उत्तरी नोरी के हुन्? मधेस प्रदेशका जिल्लाहरू हुन् होइन, भने यो चितवन भनेको बागमती प्रदेशमा पर्छ, यस कारण यो चाहिँ समूहमा मिलेन। प्रश्न 28 हुन्छ, सिरिज पुरा गर्नु होला 3, 5, 9 अनि वाट 33 छ होइन। अब यो कसरी सिरिज पुरा हुनु? तपाईँलाई अप्सन 11, 14, 16, 17 कति हुन्छ त? 3, 5, 9 पछि कति होला? हो तपाईँले बुझ्नुहुन्छ हेर्नु त यो 17 हुन्छ, किनभने यहाँनिर डबलको डिफ्रेन्स हुँदै गएको छ, दोब्बर अङ्कको डिफ्रेन्स फरक हुँदैछ, 2, 3 र 5को फरक 2 हुन्छ होइन 6, अनि 2लाई डबल गर्नुहोस् 4 हुनुहोस् होइन, 5 र पछि 4 जोड्नुहोस् 9 हुन्छ, फेरि त्यो चाहिँ 4को डिफ्रेन्स गर्दाखेरि 8 हुन्छ होइन, भनेको 4को डबल 8 हुन्छ। 3 र 5मा पहिला फरक कति देख्यौँ हामीले? 2 देख्यौँ, अब त्यो 2लाई डबल गर्नुहोस् 4 भयो, पहिलोमा 2को फरक, दोस्रोमा 4को फरक, तेस्रोमा 8को फरक र चौथोमा 16 फरक गर्दाखेरि 33 आएको है। यसरी फरक चाहिँ दोब्बर हुँदै गएको छ, सुरुमा 2को फरक देख्नुभयो 3 र 5 बिचमा, अनि त्यो 2 डबल भएर 4को फरक हुँदाखेरि 9 आयो, अनि फेरि 8को फरक हुँदाखेरि 17 आयो, र 16को फरक हुँदाखेरि कति आयो? 33 आयो। प्रश्न नम्बर 29मा 60लाई 81 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ? 60लाई 81 बनाउनु पर्दाखेरि कति प्रतिशत वृद्धि भएर 81 बन्छ त? 25% हो कि 35% हो कि 39% हो कि 41% हो? कति प्रतिशत वृद्धि गर्दाखेरि 60को 81 बन्छ? हो 35%। तपाईँले 60 × 35 / 100 गर्नुभयो भने आउँछ, जति आउँछ त्यसलाई तपाईँ जोड्दाखेरि यो 81 बनाउँदा यति होइन 35% बढ्दाखेरि कति बन्छ? 60 × 81 बन्छ। विच नम्बर कम्स इन द क्वेसन मार्क? हेर्नु त कुन चाहिँ नम्बर आउँछ यो क्वेसन मार्क भएको ठाउँमा, ए बी र हेरेर हामीले सीको क्वेसन मार्कको ठाउँमा कति आउँछ पत्ता लगाउनुपर्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, अहिले कसरी गर्ने हो त हेर्नु त, म तपाईँलाई सोच्न पनि सक्नुहुन्छ, तपाईँलाई आन्सर भनिदिन्छु। यसो गर्नुहोला 6 र 4 10 होइन, पहिला यसो जोड्नुहोला 6 + 4 + 8, 6 + 4 10 + 10 + 8 18, अनि 2 थपेर 20 बनाइयो। यसमा पनि हेर्नु त 7 + 9 कति हुन्छ? 16 भयो, 16 र 8 कति हुन्छ हेर्नु त? 16 र 8 हुन्छ, 24 हुन्छ होइन, 24मा फेरि 2 जोडियो 26 बनायो, यसरी 2 जोडिन्छ हामीले होइन, यसरी हामीले 2 जोडेका छौँ, 7 + 9 + 8 जोड्ने अनि 2 जोड्ने थप्ने 2 प्लस गर्ने अन्तिममा, 6 + 5 = 11 जोड्नुहोस् होइन, 11मा 12 जोड्दाखेरि 23 भयो होइन, 11 6 + 5 = 11, 11मा 2 जोड्दाखेरि 11मा 12 जोड्दाखेरि 23 भयो, र +2 = 25 भयो, यसको आन्सर हुन्छ 25। अर्को अन्तिम प्रश्न छ तपाईँलाई, सर इज टु म्याडम नेफ्यु इज टु के होला? सरको म्याडम भयो भने नेफ्युको के हुन्छ हेर्नु त, कजन, निस, ब्रदर, सन इन ल होइन, सरको हामीले सरको होइन सर भन्यो भने यसको फेमिनिन जेन्डर हामीले मेललाई सर भन्छौँ, फिमेललाई म्याडम भन्छौँ, नेफ्यु भनेको भतिजो हो, भतिजी भन्न पऱ्यो भने के भन्छ, निस भन्छौँ होइन, एनआइसी निस भन्छौँ। साथीहरू तपाईँहरूलाई आजका प्रश्न कस्तो लागे कमेन्ट गर्न नभुल्नु होला, र फेरि अर्को दिन म यसरी नै एउटा नयाँ विषयवस्तु लिएर आउनेछु, र तपाईँलाई त्योभन्दा अगाडि तपाईँलाई एउटा यसको आन्सर तपाईँले कमेन्ट गर्नु होला। हेर्नु त विच नम्बर फिट्स द क्वेसन मार्क, यो आइडी क्वेसन हो, दिएको क्वेसन मार्कमा कुन नम्बर फिट हुन्छ तपाईँलाई, तपाईँले यसको स्क्रिनसट लिनु होला मोबाइलमा र सोचेर कुन नम्बर फिट हुन्छ त भनेर तपाईँले कमेन्ट गर्नुहोला। फेरि अर्को दिन यसरी नै म तपाईँलाई नयाँ सेट लिएर आउनेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र साथीहरूलाई सेयर गर्नुहोला भन्दै तपाईँहरूकोबाट आज बिदा लिन्छु। धन्यवाद।